कोभिड-19बाट कसरी बच्न सकिन्छ भन्ने सम्बन्धमा नयाँ बजार क्लब कीर्तिपुरले आयोजना गरेको यस विशेष वेबिनारमा डाक्टर कपिलदेव उपाध्याय र योगा टिचर कृष्णमान डङ्गोल सरको विशेष प्रस्तुति। अबको क्रममा हुनुहुन्छ डाक्टर कपिलदेव उपाध्याय। र रिसेन्टली केही दिनमा मलाई चाहिँ भनियो कि आँखामा पनि हाम्रो यो आँखाबाट जब हाम्रो आँसु आउँछ, आँसु आइराखेको हुन्छ एक नास, आँसु चाहिँ हाम्रो यो आँखाको कुनामा एउटा ल्याक्रिमल डक्ट भन्ने हुन्छ, आँखाको आँसु चाहिँ झर्ने त्यो। अनि ल्याक्रिमल डक्ट दुईटै आँखामा चाहिँ हुन्छन्, त्यहाँबाट त्यो आँसु झरेर यो नाक घाँटीमा हुन्छ, हुँदै तल जान्छ। अनि आँखामा छोइएपछि त्यो ल्याक्रिमल डक्टको द्वारा त्यो हाम्रो नाकमा र घाँटीमा पुग्ने रहेछ त्यो भाइरस। त्यसकारण आँखाबाट पनि हाम्रो सर्छ, आँखा मिच्दाखेरि, आँखा छुँदाखेरि, आँखा चलाउँदाखेरि चाहिँ आँखाबाट सर्ने रहेछ। त्यसकारण एउटा कुरा हामीले चाहिँ अब बरु ग्लोभ्स लगाउन सक्नेले ग्लोभ्स लगाए पनि हुन्छ, मुखमा नलैजाउँ भनेर। नभए मुखमा आँखामा हात लैजानु पर्यो भने साबुनले 20 सेकेन्ड जति हात धुने। 20 सेकेन्ड किन भने रहेछ भने यो कोरोना भाइरस चाहिँ धेरै बलियो भाइरस चाहिँ होइन रहेछ। फेरि यसको बाहिर जुन कोट छ त्यो काँडा जस्तो चाहिँ हामीले देखाइरहेको हुन्छ, त्यो काँडाको वरिपरि कोट चाहिँ त्यो लिपिड अथवा चाहिँ त्यो फ्याटको बनाएको घेरेको हुने रहेछ। त्यो हामीले साबुन पानीले हात धोयौँ भने त्यसको कोट चाहिँ जाने रहेछ, भनेपछि त्यो इनएक्टिभ हुने रहेछ। त्यसको बाहिरको कभरिङ गइसकेपछि इनएक्टिभ हुने। अर्को अब पानी पाइएन र भने स्ट्रङ अल्कोहलको सेनिटाइजर, कति % भन्दा 70% भन्दा माथि अल्कोहल भएको सेनिटाइजर युज गर्यो भने पनि त्यो चाहिँ मर्छ, त्यो चाहिँ कोट जाने रहेछ। तर त्यो धेरै पटक धेरै सेनिटाइजर लगाउँदाखेरि स्किन बिग्रिने र हातमा के समस्याहरू हुने पनि हुने हुनाले सकेसम्म मिल्छ भने हामीले हात चाहिँ धुने। र अर्को हामीले कोरोनालाई घटाउने चाहिँ मुख्य तरिका अहिले एउटा चाहिँ भ्याक्सिन हो। नेपालमा भ्याक्सिन त्यति लगाउनु पाइएको छैन, भ्याक्सिन चाहिँ एउटा भ्याक्सिन नै हो। दोस्रो चाहिँ मास्क, मैले અહીં त्यहाँ देखाइसकेँ, एकदम गीत गाएको ठाउँमा, खास गरेर क्लोज्ड स्पेस छ भने, भेन्टिलेटेड रुम छैन भने, क्लोज्ड स्पेस छ भने त्यहाँ मान्छे बसेको भए, त्यहाँ मान्छे छन् भने चाहिँ तिनीहरूमा सर्ने सम्भावना एकदम बढी हुन्छ, ओपन स्पेसमा कम हुने रहेछ। तर त्यो मास्क लगाएपछि कमसेकम 6 फिटको डिस्टेन्समा हामी बस्यौँ भने त्यो हामी त्यति डराउनु पर्दैन। र शङ्का लाग्यो भने अब घरैमा पनि अब शङ्का लाग्यो भने, जस्तै मेरै घरमा कुरा गर्नुहुन्छ भने मेरो घरमा मेरो छोरा चाहिँ डाक्टर छ, ऊ चाहिँ कोरोना हस्पिटलमै गएर काम गर्नुपर्छ। काम नगर भन्न पनि नमिल्ने कोरोनाको पेसेन्टलाई हेर्नु पर्यो। काम गरेपछि अब ऊ चाहिँ आफै सङ्क्रमण भएर आयो भने त हामीलाई सरिहाल्छ भनेपछि उसले पनि सकेसम्म प्रिकसन ल्याछ, हामीले पनि उसको नजिक जाँदाखेरि मास्क लगाउँछौँ, बाथरुम चाहिँ छुट्टा युज गर्छौँ र हामी चाहिँ अहिलेसम्म बस्ने प्रयास चाहिँ गरिरहेका छौँ। त्यस्तो अप्ठ्यारो स्थिति पनि छ। अर्को एउटै भाडामा बस्ने मान्छेहरू छुट्टै बस्ने ठाउँ छैन, एउटा पोजिटिभ भएको छ भने के गर्ने भन्दाखेरि मैले हिजो अस्ति नै केही सुनिरहेको थिएँ, केही वडाहरूमा कुनै ठाउँमा, कुनै आइसोलेसन गर्ने ठाउँहरूमा के बनाएको छ। गगन थापाकै कुरा पनि अस्ति मैले सुनिरहेको थिएँ, वडा नम्बर 7 र 8 मा चाहिँ बस्ने ठाउँहरू बनाएको छ। त्यो एक्सप्लोर चाहिँ गरेर उहाँहरूले बस्ने गर्न चाहिँ सकिन्छ। अब कुरा रह्यो, અહીં कुरा सुरुमा भन्नुभएको थियो, अब हाम्रो मन चाहिँ, यसलाई हाम्रो वास्तवमा भन्यो भने बाँदरसँग तुलना गरिन्छ। मन चाहिँ एकदम दौडिराखेको हुन्छ, असाध्यै चञ्चल हुन्छ र मन चाहिँ यसलाई काम दिनुपर्छ। अहिले पछि हाम्रो कृष्णमानजीले भन्नुहोला, मनलाई चाहिँ काम दियो भने त्यसमा अडिन्छ, नै भने दौडिराखेको हुन्छ। अब मैले अहिले काम गरिरहेको छु, बोलिरहेको छु, मेरो मन भाग्न पाउँदैन, अब मैले यसपछि के बोल्ने भन्ने चाहिँ भनिराखेको हुन्छु। अनि चाहिँ नै भने म यत्तिकै बसिरहे भने मेरो मन चाहिँ कि पास्टमा जान्छ कि फ्युचरमा जान्छ। पास्टमा गयो भने पनि राम्रो कुराहरू सोध्दैन, प्राय नराम्रो कुराहरू, विगतका कुराहरू, दुःख पाएका कुराहरू, नेगेटिभ कुराहरू। अनि चाहिँ हामी फ्युचरमा गयो भने त्यही ऐम भनेको नेगेटिभ कुराहरू। अब साह्रो भयो भने के गर्ने, अक्सिजन पाएन भने के गर्ने, भर्ना हुनु पाएन भने के गर्ने, भेन्टिलेटर राख्नु पर्यो भने के गर्ने,
कहाँ जाने के गर्ने भन्ने खालि यो डराइराखेका हुन्छ मान्छे चाहिँ। संक्रमण होला कि भन्ने चाहिँ सधैँ त्रासमा बसिरहेको हुन्छ। संक्रमण भइसकेकोलाई पनि त्यही प्रब्लमहरू हुन्छ। त्यसकारण मनलाई कसरी कन्ट्रोल गर्ने भन्ने हो। मनलाई चाहिँ अब धेरै तरिकाहरू छ मन कन्ट्रोल गर्ने, तर बेला बेलामा अहिले मेरो मन कहाँ छ भनेर आफूले आफैलाई सोध्नु पनि एउटा तरिका हो। तरिका चाहिँ धेरै छन्, योगादेखि लिएर मेडिटेसनहरू दिएर धेरै चिजहरू छन्। आज सायद मेडिटेसनको बारेमा त्यति कुरा गर्न चाहिँ नपाइएला, तर अलिकति टेन्सन आफूलाई घटाउनको लागि, मेन्टल टेन्सन घटाउनको लागि एउटा स्लो एन्ड डिप ब्रिदिङ भन्ने चाहिँ एउटा तरिका छ। स्लो एन्ड डिप ब्रिदिङ भनेको हाम्रो शरीरमा एउटा सिम्पैथेटिक नर्भस सिस्टम भन्ने छ, एउटा प्यारासिम्पैथेटिक नर्भस सिस्टम भन्ने छ। तिनीहरूको ब्यालेन्स भयो भने चाहिँ हामीलाई त्यति दुःख हुँदैन। सिम्पैथेटिक नर्भस सिस्टम एक्टिभ भयो भने हामीलाई बढी आत्तिने, मुटु हल्लिने, सास फेर्न छिटो सास फेर्ने, डराउने जस्तो कुराहरू बढी हुन्छ। प्यारासिम्पैथेटिक एक्टिभ भयो भने मोर रिल्याक्स भइन्छ। हामी मोर रिल्याक्स भयो भने चाहिँ हाम्रो मनलाई अलि आनन्दित हुन सक्छ। स्लो एन्ड डिप ब्रिदिङ गर्यो भने हाम्रो प्यारासिम्पैथेटिक नर्भस सिस्टम चाहिँ एक्टिभ हुने हुनाले हामीलाई अलिकति रिल्याक्स भएको चाहिँ फिल हुन्छ। अर्को चाहिँ मेरो मन अहिले कहाँ छ भनेर त्यो सोच्नु पनि, त्यो सोच्ने, डर लाग्ने विचारको लागि त मैले एक्जाम्पल भने मार्क ट्वेनले चाहिँ 95% हामीले डराउने जुन कुरा गर्छौँ त्यो चाहिँ हाम्रो फुलफिल हुँदैन भनेर सबैका धेरैजनाले यो चाहिँ कुराहरू भन्छन्। उनले सबभन्दा पहिले उनले भनेका हुन् र उनको नाम दिएको डर लाग्ने विचारहरू प्राय पुरा हुँदैनन्। हामी डराएर हामीले दुःख पाउने मात्रै चाहिँ हो। त्यसैले चाहिँ अब डराउने विचार आयो भने तिनलाई आउनुहोस् बस्नुहोस् भनेर प्रेम गर्नुपर्ने जरुरी चाहिँ छैन। एकछिन यसलाई मलाई लाग्ने विचार एकछिनमा यो भागेर जान्छ भनेर हरेक कुरा समय अनुसार भाग्दै गए जस्तै डर लाग्ने विचारहरू पनि आउँछन् जान्छन्। तिनीहरूले चाहिँ आफूलाई असर चाहिँ पार्दैनन्। अर्को अब हाम्रो चाहिँ कसरी रोक्छ, एउटा कुरा के छ भने मैले अघि स्लाइड देखाउँदाखेरि कसैको पार्सियल इम्युनिटी हुन्छ, सबैलाई चाहिँ रोग सर्दैन नि, कसैलाई सरे पनि त्यत्तिकै हराएर जान्छ। त्यसकारण चाहिँ राम्रो निन्द्रा, राम्रो आहार, केही एक्सर्साइज र चाहिँ नेगेटिभ न्युजहरू चाहिँ सकेसम्म कम पढ्ने, अनि आफूलाई चाहिँ व्यस्त राख्ने, आफू चाहिँ एक्सर्साइज गर्ने, राम्रो सुत्ने, समय राम्ररी बिताउने, अनि हिँड्दाखेरि मास्क लगाउने, अनि हातको बारेमा मैले अघि भनिसकेँ। यो सबै चिज गऱ्यो भने हामी बच्न सक्छौँ। बच्न चाहिँ नसक्ने चाहिँ होइन, तर हामी त्यसमा एउटा के छ भने हाम्रो पहिलाका दुईटा कुरा छ यसमा। एउटा मैले सुनेको अमेरिकाको एरिजोना भन्ने ठाउँमा यो बेकारमा हामीलाई मास्क लगाएर दुःख दिइरहेछ गभर्मेन्टले, यो केही पनि होइन, कोरोना भन्ने केही पनि होइन भनेर कोरोना पोजिटिभ भएका 3-4जना मान्छेलाई लिएर गएर एउटा पिकनिक मनाउने, रमाइलो गर्ने भनेर नाच्ने, गाउने, खाने पनि गरेर चाहिँ एउटा ग्रुपै गए रहेछ। एरिजोनाको कुन ठाउँमा हो त्यो गएको चाहिँ, त्यसमा लगेको त्यो धेरैजनालाई, त्यो गएको मध्ये धेरैजनालाई सरेछ, एकजनाको डेथ पनि भएछ। त्यसपछि तिनीहरूले बल्ल रियलाइज गर्यो। अर्कै त्यस्तै युवाहरूमा, यङ मान्छेहरूमा हामीलाई त केही हुँदैन, किन मास्क लगाउने, मास्क लाउनै पर्दैन नि भनेर हामीले यहाँ अलिकति जबरजस्ती गर्दाखेरि यसले रोग फैलिनलाई चाहिँ सहयोग गरेको छ। अब पहिलो फेजमा यो बुढाबुढीलाई मात्रै हुने हो, यिनीहरू भएर मर्ने यिनीहरू नै हुन्, यङ मान्छेलाई केही पनि हुँदैन भन्ने खालको इम्प्रेसन फर्स्ट फेजमा दियो। र त्यसपछि त्यो बेला यङ मान्छेहरू चाहिँ यो यङ जेनेरेसन डराएन, मास्क लाउनै पर्दैन, हामीलाई केही हुँदैन भनेर। अब सेकेन्ड फेजमा चाहिँ यङ जेनेरेसनलाई बढी एट्याक गरेको, उनीहरू डराएनन्, बुढाबुढीहरू डराएर अलिकति केयरफुल्ली भएर चाहिँ घरमै लुकेर बसे अथवा चाहिँ मास्क लगाएर मात्रै हिँडे। यो अब यङ मान्छेहरू चाहिँ अनि हामीलाई केही हुँदैन भनेर पिकनिक मनाउने, बिहा एटेन्ड गर्ने, हरेक कुराहरू चाहिँ गर्ने हामी भनेर चाहिँ जमघटमा जाने गर्दाखेरि एउटै घरका, अस्ति मैले त्यो पर्वतको एउटा केही घटना सुनेको, बिहाको भोज खाएर आएको एउटै घरका बाउ र 2टा छोरा चाहिँ उनीहरूको डेथ भयो भनेर बिहाको भोज मात्रै खान गएको चाहिँ उनीहरूले त्यो
उनीहरूलाई जनचेतना नभएर एवेरनेस नभएर यसरी भोज खान जान हुँदैन, यसरी भिड गर्न हुँदैन, यसरी हामी चाहिँ क्राउडमा गयो भने हामीलाई सर्ने सम्भावना हुन्छ। एकजना मान्छे चाहिँ सार त्यहाँ पोजिटिभ भयो भने त उसले सारिदिइहाल्छ भन्ने एउटा सानो एउटा त्यो एउटा चाहिँ एवेरनेस नभएर एकै घरका 3 जना मान्छेसम्म चाहिँ डेथ भयो भनेपछि यो हामी अब यो कोरोना साँच्चै हो, यो चाहिँ सेकेन्ड फेज वेभ पनि साँच्चै हो, यो डेन्जरस छ। फर्स्ट फेजमा भन्दा अहिले झन् डेन्जरस छ, युवाहरूलाई झन् एट्याक गरिरहेको छ। हामीले यो 6 फिट डिस्टेन्स र उसमा चाहिँ मास्क लगाउने हामीले गर्नै पर्छ। मास्क पनि प्रोपरली राम्रो खालको मास्क राम्ररी चाहिँ लगाएर हामी हिँड्नुपर्छ। हामी भिडभाडमा चाहिँ कुनै हालतमा पनि नजाउँ। भिडभाडमा एउटा मान्छे पोजिटिभ भयो भने हामीलाई सर्न सक्छ भनेर यो एवेरनेस मात्रै हुने हो भने र काम गर्ने पनि सकेसम्म घरमा गरौँ, अफिसमा गयो भने पनि मास्क लगाएर काम गरौँ, कमसेकम डिस्टेन्स मेन्टेन गरेर काम गरौँ। एकैछिन गरेर केही हुँदैन चाहिँ नबनाउँ। घरमा भेट्ने मान्छे आउँछ भने ओपन स्पेसमा मास्क लगाएरै कुरा गरौँ, भित्र आफ्नो कोठामा चाहिँ नल्याउँ र कोठामा घरमा कोही एकजना कुनै पोजिटिभ छ भने उसलाई छुट्टै कोठामा राखौँ, पुरा भेन्टिलेसन राम्रो भएको कोठामा राखौँ र अघि भने जस्तै चाहिँ केही तरिकाहरू चाहिँ अपनाउँ। त्यसपछि अब अर्को कुनै हल्ला के छ भने अब तेस्रो वेभ पनि यो आउनेवाला छ। तेस्रो वेभ आयो भने चाहिँ फेरि अब त्यसपछि बच्चाहरूलाई एट्याक गर्छ भन्ने एउटा कुरा भइरहेछ। 12 वर्षभन्दा बढी उमेरका बच्चाहरूलाई चाहिँ अब सबैलाई भ्याक्सिन दिने भन्ने चाहिँ कुरा फेरि चलाएको छ, बच्चाहरूलाई एट्याक नगरोस् भनेर। भनेपछि अब बच्चाहरूलाई पनि हामी चाहिँ एक त सिकाउन पनि पर्यो, अर्को 12 वर्षभन्दा माथिको बच्चालाई उनीहरूले पनि मास्क लगाउने र चाहिँ यो चाहिँ सबै चिजहरू सानो बच्चालाई पनि मास्क लगाउन सिकाउनु पर्छ। वास्तवमा 7-8 वर्षकै बच्चालाई पनि अब यसो गर्नुपर्छ। मैले किन बच्चाहरूलाई किन उनीहरूलाई सानोलाई एट्याक गरेको छैन अहिलेसम्म भन्ने धेरै ठाउँमा खोजेँ, तर किन भएको भन्ने चाहिँ मैले किन बच्चाहरू चाहिँ त्यसबाट उनीहरूको इम्युनिटी चाहिँ राम्रो छ भन्ने कुरा छ नि त। बच्चाहरूमा उनीहरू सबै चिज नयाँ हुन्छ, मुटुदेखि फोक्सोदेखि हरेक चिज नयाँ र बलियो हुने हुनाले इम्युनिटी राम्रो भएर एट्याक नभएको होला। तर त्यही पनि बच्चाहरूलाई किन त्यति एट्याक भएको छैन, फाटोफुटो त भएका छन् तर धेरै किन भएको छैनन् भन्ने चाहिँ त्यति मलाई पनि त्यो थाहा छैन। अनि नेगेटिभ न्युज चाहिँ सकेसम्म नहेर्नुहोस्, हेर्नुभयो भने पनि चाहिँ दिनको एकपटक हेर्नुहोस्, नभए आफ्नो परिवारको कुनै सदस्यबाट के आज कतिजना पोजिटिभ भएछन्, कतिजना डेथ भएछ, कतिजना के भयो भनेर मैले आफ्नो परिवारका कसैलाई सोध्छु। आफै चाहिँ न्युज हेर्दिनँ। मैले टिभी त मैले हेर्दैन, टिभी एब्सोल्युटली हेर्दैन। अब चाहिँ अलिकति तर त्यही पनि अब अस्ति हिजो एउटा न्युज आएको थियो इन्डियाबाट, 1000 बढी डाक्टरहरू नै मरिसक्यो अरे इन्डियामा चाहिँ। डाक्टरहरू मर्नु स्वाभाविक किन भयो भने उनीहरू त फ्रन्ट लाइनमा छन्, सधैँ कोरोनाको बिरामीहरूलाई हेरिरहेका छन्। नेपालमा पनि अहिले दोस्रो फेजमा मेरै साथीहरू पनि कति अनि यङ डाक्टर पनि डेथ भइसकेको छ। किनभने त्यो अब उनीहरूले नहुनु पर्ने हो। वास्तवमा डाक्टरहरूको इम्युनिटी चाहिँ उनले सधैँ विभिन्न खालको बिरामीहरू सधैँ हेर्दाखेरि केही इम्युनिटी चाहिँ हामीमा भएको हुनु पर्थ्यो, तर रहन्छ डाक्टरहरूलाई पनि त्यत्तिकै ससेप्टेबल रहेछ भन्ने चाहिँ बुझ्नुहुन्छ। त्यो चाहिँ कति टाइम भयो पनि म अलिक बोल्न चाहिँ फटाफट बोल्दै, मेरो टाइम चाहिँ कति समय बोल्ने हो, कतिसम्म चाहिँ केही भन्नुहुन्छ, कति मिनट बोलौँ अरू? डाक्टर साहब एउटा मैले निवेदन चाहे, जस्तो यो हाम्रो जुन पहिलो प्रश्न नै थियो, जस्तो तपाईँको लक्षण छ नि, जस्तो अब कोभिडको यो पेन्डेमिकले मान्छेलाई जस्तो यो साइकोलोजिकल समस्या पर्यो भन्ने लक्षणहरू के हुन सक्लान्, त्यसमा अलिकति प्रकाश पार्दिनु। साइकोलोजी चाहिँ मैले अलिअलि कभर त गरेँ, तर क्लियरली चाहिँ भनिनँ। सबभन्दा अहिले चाहिँ एक त के चाहिँ फोन नम्बरहरू छन्, फ्री फोन नम्बरहरू चाहिँ छन्, हटलाइनहरू छन्। मलाई यस्तो भएको छ भनेर कोरोनाको कारणले काउन्सिलिङ गर्ने के गर्ने चाहिँ के फ्री लाइन चाहिँ यो सिएमसी नेपालमा म चाहिँ त्यहाँ सम्बद्ध छु। त्यहाँ त्यो टोल फ्री नम्बरहरू छन्, फोन गरेर काउन्सिलरसँग दिन सकिन्छ। अब यसमा
तीनटा चारवटा कुरा होइन, व्यापार खत्तम भयो, फाइनेन्सियल इस्युहरू भयो भन्ने त्यसले चिन्ताले चाहिँ फेरि उहाँहरूलाई त्यसले अप्ठ्यारो चाहिँ पारिरहेको छ। अर्को हुने भनेको अब यस्तो यस्तो भएर बाँच्नु भन्दा त के भनेर सुसाइड गर्नेतिर मान्छेहरू कति सुसाइड आत्महत्या गर्ने घटनाहरू पनि भएका छन्। त्यसपछि कतिले यसलाई कसरी बिर्सने होला भनेर बिर्सन नसकेर रक्सी खाने, ड्रग खाने, अझै लागु पदार्थहरू खाने त्यो समस्या छ। घरमा बस्दा बस्दा मिच्छेर रिस उठेर कुटपिट गर्ने, परिवारमा झगडा गर्ने, श्रीमतीसँग झगडा गर्ने, बच्चाहरूसँग नराम्रो व्यवहार गर्ने, अब यो चिजहरू पनि घटनाहरू फटाफट देखिएको छ। त्यसपछि अब तपाईँहरू सबैलाई थाहा भएको डिप्रेसन भन्छ एउटा चाहिँ, अब यो अलि लामो समयसम्म भइसक्यो, धेरै समय भएकोले डिप्रेसनका केसहरू पनि बढ्दैछन्। र अर्को एउटा घटना के हुन्छ भने भर्ना भएर अस्पतालमा बल्ल बल्ल बाँचेर आएको, बाफ्रे बाबे त मरिसकेको थियो, बाँचेर आइयो भनेर अक्सिजन लिएर भेन्टिलेटरमा राखेर कति दिनपछि बाँचेर आएका मान्छेलाई पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्ने हुन्छ। त्यो चाहिँ पोस्ट चाहिँ त्यहाँ त्यो ट्रमा जुन त्यहाँ बेडमै गएर अक्सिजन चाहिँ म त साँच्चै फेर्न सकिनँ भनेर अत्तिएर बसिरहेको बेलाको जुन घटना हो त्यो याद त्यसको सम्झनाले ट्रमा दिन्छ, आफूलाई चाहिँ एउटा ठुलो आघात दिन्छ। पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छ, त्यो पनि खतरनाक झट्ट नहराउने खालको समस्या हो। भनेपछि यो अहिले के भनिरहेछ भने झन्डै 40% जति यो कोरोनाको लगातारको स्ट्रेस, टेन्सन र यसले गर्दाखेरि 40% जतिलाई यो एन्जाइटी अनि चाहिँ अल्कोहल प्रब्लम, ड्रग प्रब्लम, डिप्रेसन, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर र डोमेस्टिक भाइलेन्स, यो सबै चिजहरू चाहिँ अहिले चाहिँ बढ्छ। यो कोरोना यो पेन्डेमिक सकिएपछि पनि यो समस्याले मान्छेहरूलाई चाहिँ दुःख दिन्छ। त्यसपछि फाइनेन्सियल धेरै क्राइसिसहरू होला, फाइनेन्सियल धेरै मान्छेले अप्ठ्यारोमा स्थितिमा परेका होलान्, धेरै मान्छेलाई विदेश जान थियो रोकिएको होला, धेरै मान्छेको पढाइ पढ्न नपाएका होलान्। अब यस्तो चिजहरू चाहिँ ले गर्दाखेरि उनीहरूको साइकोलोजिकली धेरै डिस्टर्ब हुने सम्भावना चाहिँ छ। र फेरि यो अर्को पनि कुरा छ कि यो पुरा जस्तै हाम्रो पहिला जस्तै नर्मल लाइफ हामी बिताउन सक्छौँ कि सक्दैनौँ, यो न्यू नर्मल भन्ने नयाँ खालको नर्मल चाहिँ लाइफ बिताउनु पर्ने हो कि भन्न त के भन्छ भने प्रत्येक व्यक्ति आफू बाहेक प्रत्येक व्यक्तिलाई यसलाई कोरोना हुन सक्छ भन्ने चाहिँ शङ्का गर भन्ने चाहिँ चलन छ। प्रत्येक व्यक्तिलाई, किनभने उसलाई चाहिँ कसैले कोरोना, कति व्यक्तिले फेरि आफू त्यहाँ पोजिटिभ भए पनि नभनेर म कोरोना पोजिटिभ छु नभनेर मलाई भएपछि अरू जसलाई हुन्छ भनेर जबरजस्ती मास्क पनि नलाउने, काममा जाने, के गर्ने त्यस्तो पनि गरे रहेछन्। र हाम्रो एउटा भित्रको के हुनुपर्छ भने मलाई त भयो मेरो कारणले अरू कसैलाई हानि नहोस् भन्ने कमसेकम त्यति शुभेच्छा, त्यति राम्रो विचार, त्यति त हामीमा कमसेकम एज ए ह्युमन बिङ, एज ए मान्छे अरूलाई केही नहोस् भन्ने चाहिँ सोच हामीमा आउनुपर्ने। त्यति पनि आएन भने अरूलाई हार्म गर्ने, अरूलाई सकेसम्म बढोस् भन्ने, अरूलाई सरोस् भन्ने त्यो गऱ्यो भने चाहिँ अर्को समस्या चाहिँ हुन्छ। यसै पनि हाम्रो देशमा रक्सी खाने मान्छेहरूको अलि प्रतिशत बढी नै छ भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ। अब अल्कोहलको युज पनि अब यो खान हुँदैन, यो बेलामा रक्सी खाएर चाहिँ झन् विक हुन्छ, गर्न हुँदैन भनेको मान्छेले झन् लुकी रक्सी नै खाइरहेका छन् भन्ने दिन्छ। र कुटपिट झगडा पनि पहिला मान्छेलाई फुर्सद भएन, श्रीमतीसँग घरको परिवारसँग समय बिताउनु पाइएन भन्ने चाहिँ पहिला मान्छेलाई त्यो पीड थियो। अहिले समय छ अनि राम्रो गरी बिताउने भन्दा चाहिँ अब झगडा गर्ने, कुटपिट गर्नेतिर मान्छे लागिरहेको पनि त्यो अचम्म छ। तर अब यो काठमाडौँमा धेरै जसो मान्छेलाई अलिकति अवेरनेस बढी भएकोले भिडभाड त यहाँ छ, अवेरनेस बढी छ, तर गाउँतिर मैले अघि भने नि पर्वतमा, बागलुङमा, ठाउँ कता उनीहरूलाई कसरी बस्ने भन्ने नै ज्ञान अहिलेसम्म नपुगेकोले त्यहाँका भएका लोकल क्लबहरूले पनि वास्तवमा अवेरनेस म्याक्सिमम जगाएर कसरी बस्ने भन्नेतिर चाहिँ उनीहरूलाई सिकाउन चाहिँ पर्छ जस्तो लाग्छ। अनि अब नेपालीहरूको त्यत्रो भूकम्प सहियो, आज बिहान पनि भूकम्प गएको थियो भन्ने मैले त थाहा पाइनँ, सुनिराखेको थिएँ। अनि अब हामी भूकम्पमा पनि अलि त्यति साह्रै अरू देशमा जस्तो नभएर हामी त्यति पीडित नर्मलाइज भयौँ।
जो मर्ने मरिहाले, जो घाइते हुने भए, जो बचे उनीहरूलाई नर्मलाइज छिटै भयौँ। हामी अहिले सहन सक्ने क्षमता डाक्टरको आवाज रोकेको हो कि म्युटमा भयो जस्तो। म्युट भयो। डाक्टर साहब अनम्युट गरिदिनु। सुन्दैन अब कतिपय सुन्दैन। थ्याङ्क यू। आफै उतैबाट भयो होला, मैले गरेको त होइन। अनि त्यही अब यो एवेरनेस चाहिँ हामीले म्याक्सिमम बढाउँ कि कसरी बच्ने, कोरोनाको सङ्क्रमणबाट कसरी बच्ने भन्ने प्रत्येक युवाहरू, प्रत्येक चाहिँ यो एवेरनेस चाहिँ हुनुपर्छ। यो कोरोना भन्ने साँच्चै हो भनेर मैले अब सानो एउटा जापान कसरी यो सुरु भयो भन्ने एउटा तथ्याङ्क तपाईँलाई भन्न चाहन्छु। तपाईँलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो होला। यो जापानको डायमन्ड प्रिन्सेस सिप भन्नेमा तपाईँले सुन्नुभयो होला। सबभन्दा पहिले यो एपिडेमिक हुनुभन्दा पहिले त्यो सिपमा एउटा विशाल खालको चाहिँ सिप हुन्छ, जो कोही ट्राभल गर्नुभएको भए, म चाहिँ त्यति ठुलोमा त गरेको छैन, त्योभन्दा अलि सानोमा गरेको छु। अनि त्यसमा 712 जना कि 711 जना कि 12 जना चाहिँ पेसेन्जरहरू चाहिँ क्रू र पेसेन्जर गरेर 711 जना थिए। होइन सरी 3711 जना 3711 जना चाहिँ त्यसमा ट्राभल गरिरहेको थिए। कत्रो सिप होला त्यो चाहिँ जापान, चाइना, हङकङ यता कुन कुन ठाउँमा चाहिँ नाम चाहिँ युकेमा रजिस्टर भएको डायमन्ड प्रिन्सेस सिप हो। तर त्यहाँ चाहिँ 3711 जना ट्राभल गरिरहेकोमा त्यहाँ कोही कोरोना पोजिटिभ मान्छे रहेछ। त्यसमा चाइनिज पनि थिए, हङकङका पनि थिए, जापानिजहरू थिए, अनि युकेका पनि थिए। अनि उसले त्यो 3711 जना मध्ये 700 जनालाई चाहिँ कोरोना सारेछ। इन्ट्रेस्टिङ छ यो कथा होइन, भएको घटना। यसैबाट मात्रै डाटा आएको हो। नाइ भने त हामीले कहाँबाट आउने भन्ने चाहिँ पत्तै लाग्दैन। अनि 3711 जना मध्ये 50% कुनै पनि सिम्टम थिएन। कोरोना पोजिटिभ भए पनि, पिसिआर पोजिटिभ भए पनि 3000 त्यतिमा 711-12 जनामा कुनैलाई पनि 50% कुनै सिम्टम थिएन, सिम्टमलेस। भन्न खोजेको के हो भने हामीलाई अहिले काठमाडौँमै पनि अथवा नेपालमै पनि कतिलाई कोरोना पोजिटिभ भएर सिम्टमलेस भएको केसहरू पनि हुन सक्छ। एउटा दोस्रो 50% सिम्टम रहेछ, 50% चाहिँ त्यो चाहिँ मैले यहाँ यसो डाटा लेखेको थिएँ, म हेर्छु है त। अनि त्यसमा 3711 जनामा 700 जनालाई पोजिटिभ, अनि 50% कुनै पनि सिम्टम चाहिँ थिएन। र त्यो बाँकी रहेको 700 जनामा 300 डेथ भएछ। डाटा हेर्दाखेरि 3711, त्यसमा 700 जना 50% भनेपछि 350 जनालाई सिम्टम भयो। त्यसमध्ये चाहिँ 13 जना त्यो डायमन्ड सिपमा त्यहाँ मरेछन्। अनि त्यहाँ उनीहरूले तथ्याङ्क एपिडेमियोलोजिकल स्टडी गरेर तथ्याङ्क निकाल्दाखेरि एकजना मान्छेले सायद 2 जनालाई या 2 जना 3 जनालाईसम्म सार्न सक्ने रहेछ भन्ने चाहिँ त्यहाँ देखिएको छ। उनीहरूले स्टडी गरेर हेर्दाखेरि अब एकजना मान्छेले 2 जनालाई अथवा 3 जनालाई सार्यो भने अब त्यसपछि अर्को 3 जनाले फेरि उनीहरूले फेरि 9 जनालाई सार्ने भयो। अनि फेरि त्यो 9 जना सरेका मान्छे फेरि 3 जनालाई सार्ने भने 9 त्यहाँ 27 जनालाई सार्ने भए। त्यसरी मल्टिप्लाई गर्दै जाने रहेछ यो। भनेपछि हामीले जब एकजना मान्छेले एकजना भन्दा पनि आधा जनालाई सार्ने अथवा 0.5% मात्रै सार्ने स्थिति भयो भने बल्ल यो कन्ट्रोल हुने रहेछ। भनेपछि हामीले त अहिले के गर्नु पर्यो भने एउटा भ्याक्सिन लाउनु पर्यो। भ्याक्सिन चाहिँ हामीले
भ्याक्सिन लगाएर यसलाई रोक्ने, दोस्रो मास्क र हात धुने हाम्रो र सेफ डिस्टेन्सको प्रयोग गर्नु पर्यो र रोगहरू चाहिँ यति कम होस् कि एकजना मान्छेलाई पनि सार्न नसक्ने स्थिति भयो भने बल्ल यो रोग चाहिँ कन्ट्रोल हुने रहेछ। अब एकजना मान्छेले 0.5 भनेपछि एकजना मान्छेलाई सार्नलाई दुईजना सरेको मान्छे चाहियो, त्यो पाउन गाह्रो हुन्छ। त्यस्तो स्थिति आयो भने बल्ल यो रोग चाहिँ कन्ट्रोल हुने रहेछ। एपिडेमियोलोजिकली हेर्दाखेरि यस्तो इन्ट्रेस्टिङ डाटा छ। मेरो विचारले अब तपाईँहरूको धेरै टाइम पनि दिइसकियो, 12:30 होइन। अनि ल म यही बिदा हुन्छु। अब केही प्रश्नहरू छ भने पछि चाहिँ गरौँला। तर यो एकैपटकमा यो सबै सपिने कुरा पनि होइन कि यिनीहरू। थ्याङ्क यू भेरी मच डाक्टर, हजुर बनिरहनु होला प्रोग्राममा र यहाँ क्वेसन एन्सर सेसन पनि छ हाम्रो। त्यसमा आएका जिज्ञासाहरूलाई निश्चित रूपमा डाक्टर साहबले सेटिस्फाई गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र कार्यक्रममा अब म एकजना योगा टिचर अथवा असाध्यै तपाईँको मिलनसार सहिदै र उहाँको प्रेजेन्टेसनहरू साह्रै म आफूलाई व्यक्तिगत रूपमा मन पर्दैन। धेरै मान्छेको रेकमेन्डेसनको आधारमा आर्ट अफ लिभिङको तर्फबाट हामीले हाम्रो निम्ता स्वीकारेर आइदिनु भएको कृष्णमान डङ्गोल सरलाई म निम्त्याउन चाहन्छु। र यो बन्दाबन्दीको समयमा हामी घरमै बसेर पनि कसरी शारीरिक र मानसिक रूपमा स्वस्थ बन्न सक्छौँ भन्ने कुरामा उहाँका भनाइहरू र साथै कुनै सानो वर्कसपहरू पनि गराउनुहुन्छ भने पनि त्यसको लागि चाहिँ म आह्वान गर्न चाहन्छु। अबको फ्लोर कृष्णमान डङ्गोल सरलाई प्लिज। भन्दा अगाडि म यहाँ डाक्टर कपिलले अघि दिएको अनि भर्खर डाक्टर साहबले फेरि अर्को एउटा अहिले रिसेन्टली तथ्याङ्क दिनुभयो। एकजना मान्छेलाई भाइरस सार्नलाई त्यहाँ अर्को 2 जना चाहिने, 3 जना रेसियोमा त्यो भन्नुभयो होइन। अब यसलाई हामीले हेर्दै गयो भनेदेखि अघि डाक्टर साहबले अघि एउटा अर्को यहाँ अर्को पोइन्टमा के भन्नुभयो भने अब उहाँ त यो मनोविज्ञानमा मनोचिकित्सामा धेरै अगाडिको मान्छे होइन। अब हामीले उहाँले अब जुन यो छोटो समयमा सबै चिज अब धेरै कुरा कभर गर्नु भएको छ। उहाँले एउटा कुरा के भन्छ, स्वस्थ हुनलाई के चाहिन्छ त? निद्रा चाहिन्छ, खाना चाहिन्छ, एक्सर्साइज चाहिन्छ भन्नुभएको छ होइन। अनि त्योभन्दा अगाडि उहाँले अर्को के पनि भन्नुभएको थियो नि, श्वास प्रश्वास पनि होइन। त्यो सबै कुरो भयो भने बल्ल के हुन्छ त? हाम्रो शरीर हुन्छ होइन। अब एउटा कुरा हामीले यही जुन अब डाक्टर साहबले भनेको पोइन्टमा हामीले लियो भने मलाई एउटा सानो यहाँ क्विक एउटा कथा के सेयर गर्नु भने यहाँहरूको कतिलाई त थाहा होला, कति अब हामी यङ जेनेरेसनलाई थाहा नहोला। 2045 सालमा नेपाल भारत सन्धि बन्द भयो, 3 महिना बन्द भयो। मरिचमानले सिङ्गापुरबाट प्लेनबाट तेल ल्याएर पनि चलायो होइन। अनि सबै के भन्थे, अब त मर्छ नेपाली, अब मर्छ इन्डियाले बन्द गर्छ, अब मर्छ। अनि त्यही अन्तरालमा एउटा अचानक एउटा गोर्खापत्रमा एउटा लेख आयो कि लेखमा मैले पढेको के थियो भनेदेखि आकाश खसेर थिच्यो भने के गर्ने भन्नुभयो क्या। अनि म त यसो तिर्मिरेँ क्या। मलाई चाहिँ त्यो बेला किन घटनाले छोएको भन्दाखेरि त्यो बेला मेरो पुरानो घरलाई भत्काएर म नयाँ घर बनाउँदै थिएँ। हाफ मात्रै भएको थियो, तपाईँको सबै चिज बन्द भयो। महिना चाहिँ टहरामा सुत्नु पऱ्यो क्या। अनि त्यही गरी जीवनमा कहिले नबिर्सिने घटना। अनि आकाश खसेर थिच्यो भने के गर्ने? अब अहिले मलाई बेला बेला अहिले पनि यो झझल्को यही आउँछ क्या। जुन अघि डाक्टर साहबले भन्नुभयो नि, हामी डर छ, तर हामी के गर्ने त? कुनै पनि चिजमा कारण र कारक चाहिँ छ है। केही पनि चिज एउटा चिज जस्तो भनौँ अहिले हामीले कोरोना भन्यो, लकडाउन भन्यो, घरभित्र बस्ने भन्यो। जब तपाईँले हावाहुरी आयो झ्याल खोल्नु हुन त तपाईँको घरमा हावाहुरी कसरी पस्छ? जब तपाईँ झ्याल खोल्नुहुन्छ तब पनि पस्छ नि। त्यही होला भनेर हामी के भन्छौँ, बर्खा आउनु अगाडि सबै चिज ठ्याक पार्छौँ। त्यसै गरी हाम्रो जीवनलाई हामीले त्यसै हेर्नु पऱ्यो क्या। डाक्टर साहब भन्नुभयो नि, हाम्रो शरीर बलियो छ, स्वस्थ छ, तन्दुरुस्त छ भने त्यो अलिअलि भाइरस छिरेर केही गर्नेवाला छैन। अहिले पनि रेसियो के छ, एकदम कम छ होइन। अहिले सबैलाई हामीले हेर्दाखेरि अब कसरी बढाउने त? अघि सन्तोष सरले घरिघरि सोध्नु भएको थियो लक्षण के हो त? डाक्टर साहबले धेरै कुरा भन्नुभयो होइन। लक्षणहरू मान्छेलाई रिस उठ्छ, झगडा पर्छ, यो पर्छ, त्यो पर्छ। हामी फ्यामिलीमा त्यसलाई पनि हामी वाच गर्नु पर्यो। परिवारको सदस्य मध्ये कोही कुनामा गएर लुकेर बसिया छ कि, कोही नबोलिरहेछ कि, कसैलाई केही कुरा सोध्ने बित्तिकै झडङ्ग रिसिया छ कि। यो सबै कुरा चाहिँ जुन अघि डाक्टर साहबले भन्नुभयो नि, यो चाहिँ कसरी तनावका लक्षणहरू। अब बस्ने कसरी त? अघि भन्नुभयो लकडाउन छ, बाहिर हिँड्न पनि पाइँदैन, कहाँ जाने त होइन। र अर्को कुरो एउटा हामी के बुझौँ भने हामी 7.5 अरब जनसङ्ख्यामा
कुनै पनि एउटा फर्मुलाले सबैलाई काम गर्दैन हैन। त्यसलाई चाहिँ हामी विचार गरौँ है। त्यही भएर आफ्नो स्वास्थ्य पहिला आफूले ख्याल गर्नु पर्यो। तर हामी 7.5 अरबमा हाम्रो ह्युमन बडीमा जति आइटम छ त्यो 7.5 अरबमा अधिकांशमा त्यही छ हैन। अधिकांश भनेपछि अहिलेको कोरोनाको टाइममा मेजर अट्याक के हो त? फोक्सोमा, राइट? हामी सबै आइगिरहेछौँ हैन। अब फोक्सोलाई कसरी बचाउने त? हामी आज त्यो कुरामा अलिकति लागौँ है। आज अब सन्तोष सरलाई धेरै धन्यवाद। म योगाको बारेमा अब आज यहाँ धेरै कुरा गर्दिनँ, किन योगाको आफै एउटा अर्को संसार छ। त्यसलाई तपाईँको महिनौँ महिना वर्षौँ वर्ष हामीले व्याख्या गर्न सकिँदैन, त्यसलाई हामी अगाडि बढ्न सक्छ। तर छोटो समयमा हामीलाई चाहिने बेसिक कुराहरू के हो त, हामी त्यसमा लागौँ है त। म यहाँ सबैलाई एउटा अनुरोध गर्छु, फेसबुकमा आफ्नो ठाउँमा छन् उहाँहरूले हेरिराख्नु होला। जति पनि यहाँ हामी छौँ, जसको ब्यान्डविथले अलाउ गर्छ एकचोटि क्विक अन गरौँ न सबैको भिडियो। एकचोटि मलाई सबैको अनुहार हेर्नु मन लाग्यो। जसको अलाउ गर्छ सबैको भिडियो अन गरौँ है त। भेरी गुड, भेरी गुड, एक्सिलेन्ट, वन्डरफुल। अब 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 है, अब हजुरहरूको अगाडि कलम, किताब, जे मोबाइल जे छ, एउटा केही चिज समाउनु त्यसरी, केही चिज हातमा उठाउनु, केही चिज हातमा उठाउनु। अब यसलाई तपाईँले मुठी कसेर बेसरी कसौँ, जति सकिन्छ कसौँ। तर फेरि मोबाइल धेरै सानो मोबाइल छ भने भाँचेल है, त्यो चाहिँ ख्याल गर्नु। कसौँ अझ कसौँ, कति बेरसम्म होल्ड गर्नुहुन्छ? कसौँ। मानौँ कि यो चाहिँ तपाईँको अहिले जुन हातमा छ यो चाहिँ तपाईँको अमृत तपाईँको हातबाट खुसियो भने तपाईँ के पनि हुनसक्छ। ल त्यही अनुभवका साथ कसौँ, अझ कसौँ कसौँ कसौँ, अझ बेस गरी अरू खोस्ला है, साथीहरूले खोस्ला, कसौँ, अझ कसौँ कसौँ कसौँ, अझ कसौँ। अब एकचोटि छोडिदिनुहोस् त, सल्लाह राखिदिनुहोस् त। अहिले यहाँहरूलाई अनुभव कस्तो भयो? हल्का भएको, हल्का छ भने सबैले यसो गर्नु। अहिले छोड्दाखेरि गाह्रो छ भने सबैले यसो गर्नु। छोड्दाखेरि गाह्रो छ भने यसो गर्ने, हल्का छ भने यसो गर्ने, राइट? अब जीवनमा के त भन्दाखेरि हामीले कुनै पनि चिजलाई समातिरहँदाखेरि, लामो समयसम्म समातिरहँदाखेरि त्यो नै हाम्रो लागि अर्को घातक चिज बन्दै जान्छ। त्यसले नै हामीलाई दुःख दिन्छ। अब अहिलेको कन्टेक्स्ट के त भन्दाखेरि कोरोना, अहिले डाक्टर साहब भन्नु नि, बिहान उठिने कोरोना, सुतिने कोरोना, फोन गर्ने कोरोना, यो गर्ने कोरोना, कोरोना कोरोना कोरोना। यो त्रास कतिखेरसम्म हामीले मनमा राख्यौँ त? रियालिटी जुन डाक्टर साहब भन्नुभयो नि, हामी सबैको तथ्य हो। सबैलाई मर्नदेखि डर लाग्छ, मेरो परिवारलाई के होला डर लाग्छ होइन। तर तथ्य त मृत्यु नै हो। कुनै बेला डाक्टर साहब भन्नु नि योगीहरूले गर्ला, तर त्यो भन्दैमा हामी कसै अहिले कोही पनि, अहिले मलाई पनि सोध्यो, कोही पनि हामी मर्न त तयार छैनौँ, तर बच्ने कसरी होइन। यो कुरालाई हामीले लिएर गएर अब हामी आज एक दुईवटा छोटो एक्सर्साइज गर्छौँ। अब हजुरको ब्यान्डविथले भ्याएसम्म चाहिँ अनलाइन बस्नु होला, फेसबुक यो लाइभमा गरेर सबैले एकचोटि हात हलाउँ है त। हामी हलाउँ, सबैले हलाउँ, यसरी हलाउँ, माथि माथि हलाउँ, साइडबाट तल, अझ माथि, एकदम एकदम मजाले हलाउँ, पुरा औँलाहरू हलाउँ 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 हलाउँ, माथि माथि जाउँ, फेरि तल, माथि, फेरि तल। अनि अब बिस्तारै दुवै हात आफ्नो घुँडामाथि राखौँ, आरामसँग बसौँ। एकैछिन आँखा बन्द गरौँ र अहिलेको मनको स्थितिलाई ध्यान दिउँ। उनको मनको स्थिति के छ? शरीरमा झन्झट छ, हातहरू झन्झनाइरहेछ, जे छ ध्यान त्यसैमा दिउँ। एउटा लामो गहिरो साधारण श्वास फरौँ अनि आरामसँग छोडौँ। फेरि अर्को लामो गहिरो साधारण श्वास फरौँ अनि यसलाई पनि आरामसँग छोडौँ। अब बिस्तारै बिस्तारै आँखा खोलौँ। एकैछिन अगाडिको हाम्रो मनको स्थिति र अहिलेको मनको स्थिति कस्तो छ? हल्का छ अप, हल्का छैन डाउन। यो एकदम आफूलाई हेरेर गर्ने है। मलाई एकदम यो केही पनि फरक परेन डाउन गर्नु, ए मलाई केही त भएको छ अप गर्नु है त। भेरी गुड होइन। अब हामी जुन जुन अवस्थामा छौँ, अब दुवै हात चाहिँ सिधै राखेर हामीले चाहिँ बिस्तारै बिस्तारै अब एक दुईवटा हामी
यहाँहरूले सबैले कपालभाती सिक्नु भएको छ है, सबैले त नभनौँ, कतिले सिक्नु भएको छ, कतिले टिभीमा हेर्नु भयो होला। तर एउटा कुरा म यहाँ चाहिँ के भन्छु भनेदेखि अहिले चाहिँ जस्तो म अगाडि छु, हजुरहरूले गरेको ठिक छ कि छैन म पनि हेरिरहेको छु। र अर्को कुरा, हामीले कुनै पनि बेला कुनै पनि कुरा सिक्दाखेरि मैले हिजो जे जस्तै गरेका थियौँ, क्षणलाई चाहिँ 10-15 मिनट 20 मिनट जति हजुरको समय चाहिँ मलाई दिनु पर्यो र हजुरले मैले जे भनेको छ हजुरले त्यही गरिदिनु पर्यो। त्यसपछि भोलिको अनुभव के हुन्छ त्यो हजुरले गर्नु। जस्तो हामी कहिले भन्छौँ नि, आज त्यहाँ खाएको त क्या मिठो भयो, रसभरी त क्या मिठो छ, त्यो अनुभव पो सुनाउन सकिन्छ त। स्वाद तपाईँले लिन सक्नुहुन्छ मैले भनेको। त्यसको लागि त के भनेको, हजुरको मुखमा रसभरी परेपछि आहा उहाँले भनेको त हो रहेछ भन्यो होइन। यो अहिले मैले भनेको कुरा नि मैले भनिरहेको छु हो कि होइन, तर जब तपाईँले गर्नुहुन्छ ए ए त्यो अनुभव आउँछ होइन। त्यही हिसाबले गर्नु है त। ल हामी एकैछिन अब हामी कपालभाती भन्ने चिज कसरी गर्ने त भन्दाखेरि पुरा हामी सास भर्छौँ पेटलाई फुल्ने गरी, अनि सास छोड्ने बेलामा पुरा नाइटोलाई भित्र तान्छौँ, अनि फेरि आफ्नै गतिमा बिस्तारै सास भर्छौँ, फेरि सट्ट गरेर भित्र फ्याल्छौँ होइन। जब इक्जाम्पल म यहाँ हात राखेर देखाउँछु होइन, होइन। अब हामी सबैले यसो गरौँ है त। अब यो बेलामा हजुरहरूलाई अप्ठ्यारो छैन भने आँखा बन्द गरेर भने अझ पनि ठिक छ होइन। अब कन्फ्युजन छ भने आँखा खोले पनि केही फरक पर्दैन है त। अब एउटा हामी पहिला एउटा लामो गहिरो साधारण श्वास भरौँ, अनि आरामसँग छोडौँ। अब कपालभातीको लागि सास भरौँ। अब मैले गरेको जस्तै हजुरहरूले पनि गर्दै गर्नु होला। एकैछिन विश्राम, आँखाहरू बिल्कुल बन्दै छन्। शरीरमा जे जस्तो ऊर्जाको उत्पन्न छ ध्यान त्यसैमा। आफ्नो वरिपरिको वातावरणमा ध्यान दिउँ। अब हामी फेरि एकचोटि सेकेन्ड राउन्ड भस्त्रिका गर्छौँ, के कपालभाती गर्छौँ। फेरि एउटा साधारण गहिरो श्वास भित्र, अनि आरामसँग छोडौँ। अब कपालभातीको लागि सास भरौँ। एकैछिन विश्राम, फेरि आँखाहरू बन्दै राखौँ। ध्यान आफ्नो सम्पूर्ण शरीरमा। मनमा जे विचार आउँछ आउन दिनुहोस्। फेरि अर्को लामो गहिरो श्वास भित्र, अनि आरामसँग छोडौँ। फेरि फाइनल राउन्ड कपालभातीको लागि हामी सुरु गर्छौँ। सास भरौँ। विश्राम। एकैछिन ध्यान आफ्नो मनको स्थितिमा, आफ्नो शरीरमा जे जस्तो तरंग उत्पन्न छ ध्यान त्यसैमा। अर्को लामो गहिरो श्वास भरौँ, अनि आरामसँग छोडौँ। अब बिस्तारै बिस्तारै आँखा खोलौँ। कस्तो रह्यो भस्त्रिका? कसैलाई मन परेन भने यसो गर्न पाइन्छ है, केही पनि भएन भने यसो गर्न पाइन्छ।
ठिक छ भने यसो गरे है। अब हामी फेरि अर्को एउटा एक्सर्साइज गर्छौँ है त। अब यहाँहरूले सबैले सुन्नुभयो होला, यो हामी भस्त्रिका गर्छौँ। भस्त्रिका चाहिँ आज हामी कसरी गर्छौँ त भन्दाखेरि हात माथि उठाएर गर्छौँ है। सबभन्दा पहिला यो मुठी चाहिँ मतिर फर्काइदिउँ है। मुठी मतिर फर्केको छ, अनि मैले श्वास भित्र भन्दाखेरि माथि लाने, मुठी खोल्ने, मुठी खुल्छ माथि लिएर होइन। अनि मैले बाहिर भन्दाखेरि तल ल्याउने, भित्र बाहिर, भित्र बाहिर है त। अरू केही पनि नगर्ने है। हजुरले यो गर्दाखेरि हात सिधा जाने, श्वास हल्का जोडले भित्र आउँछ, तर तल आउँदाखेरि श्वास छोड्ने। तल आउँदाखेरि चाहिँ यो दुवै कुइनाले करङमा थोरै छुन्छ, अनि अलिकति हल्का जोडसँग चाहिँ नाकबाट चाहिँ श्वास फ्याल्ने है। त्यति मात्रै गर्ने है त। सबैजना रेडी, सबैजनाले हल्का मुठी गरौँ, शरीरको दायाँ बायाँ है। र सर्वप्रथम एउटा लामो गहिरो श्वास भित्र, अनि आरामसँग छोडौँ। अर्को लामो गहिरो श्वास भित्र, अनि यो पनि शरीरलाई श्वास छोड्दै शरीरलाई अझ हल्का गरौँ। अब हामी एकसाथ सुरु गर्छौँ है त। भित्र दुवै हात माथि, बाहिर, भित्र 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 बाहिर। अनि विश्राम गरौँ। दुवै हात घुँडामाथि राखौँ, एकैछिन आँखा बन्दै राखौँ र आफ्नो शरीरमा जे जस्तो तरङ्ग उत्पन्न छ ध्यान त्यसैमा। अब फेरि हामी सेकेन्ड राउन्ड गर्छौँ। फेरि अघि जस्तै हल्का मुठी गरौँ, अगाडि गरौँ। जसलाई कन्फिडेन्ट छ आँखा बन्दै गरेर गरौँ। एउटा लामो साधारण श्वास भित्र, अनि आरामसँग छोडौँ। अब हामी एकसाथ सुरु गर्छौँ। श्वास भित्र, दुवै हात माथि, बाहिर, भित्र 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 बाहिर। अनि विश्राम। फेरि अघि जस्तै दुवै हात घुँडामाथि राखौँ, अनि एकैछिन विश्राम गरौँ। शरीरमा जे जसो तरङ्ग उत्पन्न छ ध्यान त्यसैमा। अब हामी अन्तिम पटक फेरि भस्त्रिका गर्छौँ। फेरि अघि जस्तै हल्का मुठी शरीरको दायाँ बायाँ, एउटा लामो गहिरो श्वास भित्र, अनि आरामसँग सास छोडौँ र शरीरलाई हल्का गर्दै लैजाउँ। अब हामी एकसाथ सुरु गर्छौँ। श्वास भित्र, दुवै हात माथि, बाहिर, भित्र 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 बाहिर। अनि विश्राम। दुवै हात घुँडामाथि राखौँ, हत्केला माथि सिलिङतिर फर्केको छ। आँखा बन्दै राखौँ, एकछिन मनको स्थितिलाई ध्यान दिउँ। आँखाहरू बिल्कुल बन्दै राखौँ। आफ्नो कोठाको वरिपरिको वातावरणप्रति ध्यान दिउँ। अब हामी आँखा बन्दै राखेर अर्को एउटा प्रोसेसमा जान्छौँ। यहाँहरूले बन्दै राख्नु होला, मेरो इन्स्ट्रक्सन मात्रै सुन्नु होला। दुवै हात घुँडामाथि खुल्लै छ। अब हामी अर्को एउटा श्वास प्रश्वासको एक्सर्साइजमा गइरहेछौँ। मैले एउटा लामो गहिरो श्वास लिने, मैले लामो गहिरो श्वास भित्र 2 3 4 भन्ने बेलासम्म सास तानिराख्ने, अनि रोकौँ 2 3 4 भन्ने बेलासम्म रोकिराख्ने, अनि छोडौँ 2 3 4 5 6 भन्ने बेलासम्म छोड्ने। एक क्रमलाई जारी राखौँ। आँखा बिल्कुल बन्दै राखौँ।
एउटा लामो गहिरो श्वास भित्र 2 3 4 रोकम 2 3 4 छोडम 2 3 4 5 6 रोकम 2 श्वास भित्र 2 3 4 रोकम 2 3 4 छोडम 2 3 4 5 6 रोकम 2 श्वास भित्र 2 3 4 रोकम 2 3 4 छोडम 2 3 4 5 6 रोकम 2 श्वास भित्र 2 3 4 रोकम 2 3 4 छोडम 2 3 4 5 6 रोकम 2 श्वास भित्र 2 3 4 रोकम 2 3 4 छोडम 2 3 4 5 6 रोकम 2 श्वास भित्र 2 3 4 रोकम 2 3 4 छोडम 2 3 4 5 6 रोकम 2 अनि विश्राम आँखाहरू बन्दै राखौं ध्यान आफ्नो शरीरमा आफ्नो वरिपरिको वातावरणमा जे जस्तो आवाज आइराखेको ध्यान त्यसैमा कोठाभित्र के आवाज आएको छ भने त्यसैमा ध्यान अनि बिस्तारै आफू बसेको ठाउँमा आफ्नो सम्पूर्ण शरीरको वेटलाई छोडिदेऊ 40 50 60 70 जे जति तपाईको वेट छ त्यो सबै जुन बसेको ठाउँमै छोडिदेऊ बिना कुनै प्रयास खाली सास मात्रै भित्र आउने जाने भइराखेको छ बिस्तारै अब आफ्नो ध्यान आफ्नो वरिपरिको आफ्नो शरीरभरि खुट्टाको दुवै पैतालामा ध्यान दिऊ दुवै खुट्टाको औंलाहरूमा ध्यान दिऊ आफ्नो कुर्कुच्चामा ध्यान दिऊ दुवै गोडाको पिडौलामा ध्यान दिऊ घुँडाहरूमा आफ्नो ध्यान आफ्नो जननेन्द्रियमा तल्लो पेट माथिल्लो पेट छाती अनि आफ्नो ध्यान आफ्नो दुवै हातहरूमा आफ्नो ध्यान आफ्नो घाँटीको वरिपरि अनुहार आज्ञा चक्र दुवै आँखी भाउको बीचमा अनि आफ्नो ध्यान आफ्नो निधारमा तालु शरीरको माथिल्लो भाग अनि आफ्नो ध्यान आफ्नो सम्पूर्ण शरीरमा आफ्नो ध्यान आफ्नो सम्पूर्ण शरीरमा एउटा लामो गहिरो श्वास भरम अनि आरामसँग छोडम बिस्तारै आफ्नो ध्यान आफ्नो वरिपरिको वातावरण प्रति ध्यान दिऊ जे जस्तो आवाज आइराखेको छ ध्यान त्यसैमा फेरि आफ्नो ध्यान आफ्नो शरीरमा अब मनै मन आफ्ना माता पिता आफ्ना मित्रवर्गहरू सम्पूर्ण इष्टमित्र प्राणी जगतलाई मनै मन धन्यवाद ज्ञापन गरौं
यो सृष्टिकर्तालाई धन्यवाद ज्ञापन गरौँ। अर्को लामो गएर श्वास भरौँ अनि आरामसँग छोडौँ। बिस्तारै बिस्तारै अर्को लामो गएर श्वास भरौँ अनि बिस्तारै बिस्तारै आरामसँग आँखा खोल्दै जाउँ। नमस्ते। हजुरहरूलाई कतिलाई त आज आँखा खोल्न मन लागेको छैन जस्तो। कस्तो रह्यो हजुरको अनुभव? हामीले सुपर सुपर एकदम सुपर सर। हामीले केही गरेनौँ। हामीले एकैछिन हाम्रो आफ्नै शरीरलाई सिर्फ श्वास प्रश्वासबाट मात्रै एकैछिन गाइड गर्यौँ। शरीरको अङ्ग अङ्गमा हामीले ध्यान दियौँ होइन। अब अघि सन्तोष सरले भन्नुभयो लकडाउनको बेलामा हामी घर बसेर के गर्ने त। मैले अघि सुरुमै भने हामी 7.5 अरबमा हामी हरेकको इन्ट्रेस्ट छ। मलाई कसैलाई वाक गर्न मन लाग्छ, कसैलाई गार्डनिङ गर्न मन लाग्छ, कसैलाई मिठो खाना पकाउन मन लाग्छ, कसैलाई बच्चा बच्चीसँग पढ्न मन लाग्छ, कसैलाई बाआमासँग सँगै बसेर गफ गर्न मन लाग्छ। हामीले गर्न सक्ने यो सबै चिज गर्न सक्छौँ आफ्नो घरमा बसेर। अनि अघि डाक्टर साहबले भन्नुभयो नि एउटा अर्को, आइडल माइन्ड इज डेभिल्स माइन्ड। अब मन चोलाएर कहिलेकाहीँ बस्यो भने त्यहाँ अनेक होइन कुतर्कहरू आउन सक्छ। त्यो बेलामा चाहिँ के गर्ने त भन्दाखेरि सर्लक्क लगाएर यसरी तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बसेर आरामसँग श्वास प्रश्वास क्रियाबाट हामीले ध्यान गरेर पनि गर्न सकिन्छ। यसको लागि कुनै ठुलो कुरा सिक्नुपर्ने छैन। सिम्पल, अरू केही पनि जानिएन भने आँखा बन्द गर्ने, 20 पटक लामो गहिरो श्वास लिने छोड्ने, लामो गहिरो श्वास लिने छोड्ने, अनि फेरि एकछिन आनन्दले बस्यो, फेरि 20 पटक गर्यो, फेरि एकछिन आनन्दले बस्यो, फेरि एक पटक 20 पटक गर्यो, अनि फेरि अर्को 8-10 पटक साधारण श्वास लियो अनि आरामसँग बस्यो। यो अहिले हामीले घरमा अब हुन त हामी लकडाउन भनेका छौँ। हामी मध्येमा कतिको वर्क फ्रम होम छ, काम छ। काम गरेर पनि तपाईँलाई वर्क फ्रम होम पनि सजिलो छैन। कतिलाई बिहानदेखि बेलुका मिटिङ बनाएछ होइन। जुन जुन बेला फुर्सद छ लन्च टाइममा, बिहान दिउँसो बेलुका एकछिन 5 मिनट यो एक्सर्साइज गर्नुहोस्। त्यसपछि अरूको शरीरमा के परिवर्तन ध्यान त्यसमा दिनु। अघि सुरुमै भने नि कोभिडले के गरेछ त, मानसिक त सबैलाई एट्याक गरेछ, तर जोलाई कोभिड लाग्यो के गरेछ, फोक्सोमा एट्याक गरेछ। कतिपय मान्छे सिभियर भएर हस्पिटल गयो, कतिपय नमान्छे मान्छेलाई नि खाँ गरेर खुङखुङ गरेर सास फेर्न गाह्रो भएर कोभिड भइसकेपछि पनि अघि डर भने नि त्यो पछिको ट्रमाटिक साइकलले पनि तपाईँको महिनौँ दिनसम्म गाह्रो हुने मान्छे छ। त्यसको लागि एउटै उपाय भनेको चाहिँ डिप लङ ब्रेथ, यो श्वास प्रश्वासले गर्यो भने हामीले हाम्रो फोक्सोलाई ताजा गर्न सक्यो, बचाउन सक्यो भने हामी बच्छौँ। अब यसलाई हजुरहरूले एउटा अर्को याद गर्नुहोस् है, हामीहरू मध्येमा जो हामी चाहिँ 10, 15, 20 वर्ष हुने बेलासम्म चाहिँ हामीलाई कसैले बजार जाऊ भन्यो भने के गर्छौँ, तुफान कुदेर आउँछौँ, एकछिनमा आउँछौँ, केही मतलबै छैन। अब अहिले के हुन्छ, कहिलेकाहीँ कसैको 2 तला 3 तला माथि घर छ भने त्यहाँ माथि गएर एउटा सामान ल्याउने, गाह्रो सास आयो गर्छौँ। किन होइन। यहाँ पनि एउटा इन्ट्रेस्टिङ गफ के छ भने आर्मी पुलिसमा के भनिन्छ भने एउटा शब्द, जितना रगडा उतना तगडा होइन। जति त्यसलाई चाहिँ चलाउँदै चलायमान गरे गयो त्यति नै चिज त्यो मजबुत हुँदै जान्छ। अनि हाम्रो पनि के भयो त भन्दाखेरि बचपनमा जवानी हुने बेलासम्म एक्सर्साइज गरेको छ, दौडेको छ, यो काम दौडेको छ, तपाईँको मुभमेन्ट पर्याप्त छ, श्वास प्रश्वास भएको छ, फोक्सो तन्दुरुस्त। अनि जब हामी 25-30 वर्ष नाग्दैपछि के गर्छौँ, अलिकति कमाउँछौँ, त्यसपछि के गर्छौँ, कहीँ 2 पाइला हिँड्ने पनि गाडी चाहियो, मोटरसाइकल चाहियो, घर आएपछि मिठो मिठो चाहियो है। दिनभरि काम गरेर एकछिन थाकेको छ, बसौँ, आनन्दले बसेको छ, एक्सर्साइज छैन। अनि नभएपछि के त, हाम्रो मान्छेको जीवनमा तपाईँलाई बाँच्नलाई सास मात्रै फेर्न त यत्रो सानो टुक्रो फोक्सो भए नि पुग्छ, तर तपाईँ एक्टिभ भएर चल्नलाई तपाईँको होल फोक्सोले काम गर्नु पर्यो होइन। अब हामीले त के गरेका छौँ, त्यो त गरेका छैनौँ। यदि त्यो हामीले गरेको भनेदेखि त हामी आफैले सबैले आफ्नो शरीरलाई आफैले हामीले चाहिँ जाँच्नु पर्यो क्या। घरमा 3 तलासम्म तलमाथि गर्दाखेरि श्वास आँचेकै छैन, अथवा ऊ त्यहाँ परसम्म चाहिँ म 10 मिनट फटाफट हिँडेर आउँदा श्वास आँचेकै छैन। आछ भने
मेरो चाहिँ केही फरक परेछ, अब चाहिँ मैले के गर्नु पर्यो है भनेर त्यो सोचका साथ जानु पर्यो। त्यही भएर यो घरमा बसेर पनि तपाईँको डर त्रास एउटा ठाउँमा छ भनेदेखि, तर डर त्रासले एउटा कुराको यो फेरि ख्याल गर्नुहोस् है, त्यहाँ हरेक चिजको इन्भेन्सन के पनि भइरहेछ भने विनाशपछि विकास पनि भइरहेछ होइन। अहिले पनि के भयो, कोभिड आयो, कोभिड आउनु भाइरस आयो, त्यही मध्येमा हामी मध्ये पनि कतिले चाहिँ अनौठो अनौठो काम गरिरहेछ। कसैले जिन्दगी भात नपकाउने मान्छेले घरमा भात पकाइरहेछ, कसैले जिन्दगी कौशीमा 2टा फुल नरोप्नेले फुल रोपिरहेछ, जिन्दगी एउटा तरकारी नउम्रिए तरकारी उम्रिरहेछ होइन। नयाँ नयाँ इन्भेन्सन सबैको भइरहेछ। त्यही भएर हाम्रो यसलाई चाहिँ चलायमान राखिराखौँ र फोक्सलाई एक्टिभ गर्दै गरौँ र अगाडि बढौँ। म यति भन्दै म यहाँ क्लोज गर्छु। सन्तोष सर, अब केही प्रश्नहरू छ भने लिउँला। डाक्टर साहब हुनुहुन्छ? धन्यवाद कृष्ण सर। र अब यसै क्रममा अलिकति हामीले क्वेसन एन्सर सेसनहरू पनि राखेका छौँ। सायद अब दर्शक दीर्घबाट कति क्वेसन आछन्, के आछन्, मेरा साथीहरू डाक्टर नवरत बानिया र नारायण महर्जनजीलाई म क्यामेरा अन गर्न रिक्वेस्ट गर्छु। नारायण महर्जनजी र टेक्स्ट सर क्वेसन के छ त्यो टेक्स्ट बक्समा टाइप गरिदिनु होला। हेलो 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 हजुर टेक्स्ट बक्समा लाग्न पाए हुन्थ्यो। नरजी तपाईँ लिनुहोस्, फ्लोर भनिदिनुहोस् सबैलाई टेक्स्ट बक्समा। भर्बल क्वेसन्सहरू लियो भने हाम्रो सम्भवतः समयको पाबन्दी भनेर हामी धेरै अगाडि जान्छौँ होला। त्यो चाहिँ अलि कठिनै काम हुन्छ कि, त्यस कारण यहाँहरूले चाहिँ आफ्नो क्वेसन्सहरू टेक्स्ट बक्समा राखिदिनु भयो, च्याट बक्समा राखिदिनु भयो भने यो यस्तो भयो सन्तोष सर, यो टेक्स्ट बक्समा त्यो लेखिराख्नु भन्दा माइक अन म्युट गरेर चाहिँ केही त्यसरी राख्दाखेरि चाहिँ सजिलो हो कि जस्तो लाग्यो मलाई त। होइन, टेक्स्टरको प्रश्न कसलाई हो तपाईँ लिनुहोस् न त, एउटा सरहरू हुनुहुन्छ यहाँ। मैले हाम्रो कृष्णमान सरलाई हो, उहाँलाई मैले के क्वेसन गर्न चाहेँ भने भाषात्रिका गर्दाखेरि जो फोक्सो सम्बन्धीको त्यो फोक्सोलाई चाहिँ फाइदा भयो होइन, त्यसबाट चाहिँ उ गर्न सक्यो भने त्यो कपालभाती गर्दाखेरि कपालभाती गर्दाखेरि हाम्रो के फाइदा हुन्छ, के लागि फाइदा हुन्छ सर? यसमा अब हामी छोटो मिठोमा मात्रै जाउँ है त, डिटेलमा चाहिँ नजाउँ। अब एउटा कुरो चाहिँ हामीले के गरौँ भने सर्वप्रथम कपालभाती र हामीले भस्त्रिकाहरू गर्दाखेरि चाहिँ कुनै पनि योगाको पोस्चर गर्दाखेरि चाहिँ हामीले सकेसम्म खाना खानुभन्दा 1-1.5 घन्टा अगाडि र खाना खाइसकेपछि 1-1.5 घन्टा पछाडि गरौँ होइन। जस्तो अहिले हजुरले कपालभातीको कुरा गर्दाखेरि जस्तो हजुरहरूले एउटा याद गर्नु भएको छ, हाम्रो शरीरमा हामीले टाउकोदेखि खुट्टासम्म हरेक चिज चलाउँछौँ, तर हामीले पेटलाई चलाउँछौँ, पेटलाई चलाएको छैन। तर पेट भनेको के त भन्दाखेरि फेरि हाम्रो होल सिस्टममा हजुरले काँचो खानुहोस्, पाकेको खानुहोस्, चारो खानुहोस्, अमिलो खानुहोस्, यो सबै चिज गएर पच्ने हाम्रो जेनेरेट गर्ने होल एनर्जी जेनेरेट गर्ने। जब हाम्रो पेट नै स्वस्थ भएर अगाडि बढेपछि खाएको कोही सबै चिज पच्यो, खाएको चिजबाट राम्रो एनर्जी जेनेरेट भएर गयो भनेदेखि त अब त्यसबाट होल सिस्टमलाई नै त्यसले प्ले गर्यो, होल सिस्टमलाई नै तपाईँलाई राम्रो गर्यो। त्यही भएर अनि हामीले चाहिँ अब एउटा कुरा अब जस्तो छ नि, अब पर्टिकुलर पिन पोइन्ट गरेर यो र त्यो भन्दाखेरि कहिलेकाहीँ चाहिँ एउटा असर के पनि छ भने हजुरको मलाई यो हात दुखेको छ, म हात मात्रै गर्छु, एउटा दाहिने हात मात्रै मैले महिना चलाएँ भने के हुन्छ, यो हात फरक पर्न सक्छ राइट। त्यही भएर चाहिँ डेफिनेटली अहिले कपालभाती गर्दाखेरि चाहिँ जुन अब भनौँ न हामीले मैले भर्खर भने हामीले शरीरमा हामीले नचलाएको एक्सर्साइज धेरै नगर्ने पाटोमा सबभन्दा के पर्छ त भन्दा पेट पर्छ। तर पेट फेरि एउटा जुन जे जति खाएको पचेर जानुपर्ने भएको भएर यो पेटलाई जुन हामीले जुन भस्त्रिका के कपालभाती गर्दाखेरि पेटको एक्सर्साइज पूर्ण मात्रामा भयो भनेदेखि त्यसले तपाईँको भनौँ न अहिले तपाईँको ज्वलन्त तपाईँले नाम लिने हो भने त जब तपाईँको सुगरको भयो, ब्लड प्रेसरहरूको भयो, यो तपाईँको के भन्छ युरिक एसिड हो, यो अरू सबै रोग त जान्छ नै, तर यसको साथसाथमा यसले होल सिस्टमलाई अझ राम्रो गर्छ। मैले छोटो मात्रै भने, यो डिटेलमा गएर अरू पनि धेरै हुन्छन्। ठिक छ हजुर, धन्यवाद धन्यवाद, थ्याङ्क यू सो मच। रामकृष्ण महर्जनजीले ह्यान्ड रेज गर्नु भएको छ, तपाईँ आफ्नो अनम्युट गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। रामकृष्ण महर्जनजी। हजुर, मैले अघिदेखि कुरा राख्न खोजे यो नयाँ अहिले भाइरस 3 प्रकारको नयाँ आइसकेको छ अरे। यो पुरानो भाइरसको होइन अनुसन्धानबाट चाहिँ आएको भ्याक्सिन मान्छेलाई भट्टाभट लाउन त खोजिरहेछ, धेरै जसोले लागेकै छैन। नलागा र लागेका बिचमा कति फरक हुँदो रहेछ रोगले अट्याक गर्ने, यो रोगले हामीलाई मानौँ
संक्रमित हुने सम्भावना त्यो हजुर कतिको छ? भने अहिले भाइरसहरू चाहिँ नि एउटा इन्डियन भेरिएन्ट भन्ने भाइरस छ जो चाहिँ निकै डेन्जरस मानिएको छ, जुन नेपालमा पनि अब यो छ। इन्डियन भेरिएन्ट भनेको इन्डियाबाटै आएको हो। दोस्रो ब्राजिलको भेरिएन्ट भन्ने छ, ब्राजिलबाट आएको। भेरिएन्ट भनेको म्युटेन्ट भएको, पहिलाको कोभिड भाइरसलाई चाहिँ आफ्नो रूप बदलेर अलिकति रूप बदलेर चाहिँ आएको यिनीहरू भेरिएन्ट भनेको चाहिँ यिनीहरू। तेस्रो चाहिँ एउटा साउथ अफ्रिकन भेरिएन्ट भन्ने छ, 3टा रहेछन् अहिले आइरहेको। अनि त्यसमा साउथ अफ्रिकन भेरिएन्ट, इन्डियन भेरिएन्ट र चाहिँ ब्राजिलियन भेरिएन्ट। र नेपालमा र इन्डियामा अहिले उत्पात मचाइरहेको चाहिँ इन्डियन भेरिएन्ट हो। अरू चाहिँ अलिक कम सक्रिय छन् अरू चाहिँ। तर बाहिर यो यिनीहरूले भ्याक्सिन बनाउनेहरूले जुन क्लेम गरिरहेछ उनीहरूको क्लेम अनुसार चाहिँ त्यो भेरिएन्ट भए पनि थोरै मात्रै आफूलाई बदलेको भेरिएन्ट भन्ने त्यो डिएनए को कुन ठाउँमा चेन्ज गरेकोले यो भ्याक्सिनले काम गर्छ, सबैलाई काम गर्छ भनेर चाहिँ भनेको छ। अब रह्यो अब अरू धेरै चाइनिज भ्याक्सिन भेरोसेलको मैले एकपटक कहाँ हेरेको थिएँ, भेरोसेल इफेक्टिभ छ, 2 डोज लगाएपछि 70-80% इफेक्टिभ छ भन्ने पढेको थिएँ मैले एक ठाउँ। त्यो मलाई त्यो याद भएन, अहिले त्यसपछि पढ्नु पाएको छैन। यो यिनीहरू अमेरिकामा अहिले जुन देश छ त्यो चाहिँ मोडर्ना, भ्याक्सिन र फाइजरको भ्याक्सिन चाहिँ दिइरहेको। त्यो 2 डोज लगाएपछि 95% नै प्रोटेक्ट गर्छ भनेको छ तिनीहरूले। र उनीहरूले 95% प्रोटेक्ट गरेको छ। र अब चाहिँ फाइजरले 12 वर्षभन्दा माथिका बच्चाहरूलाई पनि त्यो लगाउने र त्यो सबैले लगाइसकेपछि उनीहरूले मास्क चाहिँ छोड्न पाउँछ भनेको छ। तर तिनीहरूको अलिकति टाइम चाहिँ लाग्छ। त्यो भ्याक्सिन लगाएको चाहिँ नि पहिलो 3 हप्ता, त्यसपछि फेरि अर्को डोज लगाएको पनि 3 हप्ता जति उनीहरूले भित्र त्यो एन्टिबडी जति बन्नु पर्ने हो त्यो बन्न चाहिँ टाइम लाग्छ। कोभिडको बारेमा अलिकति कोभिडको बारेमा त्यति चाहिँ एउटा डोज लगाएकोलाई 40-50% जति प्रोटेक्ट गर्छ कि भन्ने चाहिँ छ। अब सेकेन्ड डोज लगाउनु पाइएको छैन, मैले पनि फर्स्ट डोज लगाएको हो बिचमा, त्यसपछि सेकेन्ड डोज लगाउनु पाएको छैन। सेकेन्ड डोज लगाएपछि ओभर 80% चाहिँ इफेक्टिभ हुन्छ। तर 6 देखि 8 हप्तासम्म चाहिँ त्यो लाउनु पाए राम्रो भनेको थियो। हाम्रो 8 हप्ता त भइसक्यो, गभर्मेन्टले केही इनिसिएटिभ लिए जस्तो अहिलेसम्म देखिन्न, इन्डियाले दिएको छैन भन्छ। अनि त्यो कहिलेदेखि सुरु गर्छ अब थाहा भएन। अनि एउटा कुरा चाहिँ एउटा कुरा अहिले लगाएका र नलगाएका संक्रमित चाहिँ कुन चाहिँ बढीमा धेरै संक्रमित भएको जस्तो अनुसन्धानबाट निस्केको छ? धेरै जसो डाक्टरहरूले 50%ले भन्दा बढी लगाएको छैन भन्ने सुन्नमा आएको छ। होइन, त्यो चाहिँ थाहा भएन। इन्डियामा हिजो 50 जना डाक्टरहरूको डेथ भयो, त्यसमध्ये 3 जनाले भ्याक्सिन लगाएका थिए, अरूले लगाएको थिएनन् भन्ने हो कि के यस्तै के देखाएको थियो केही रिपोर्ट। लगाउन चाहिँ लगाउनै पर्छ चाहिँ छ, यो उपाय छैन। कोभिडलाई यसरी भेरिएन्ट यसरी चेन्ज भएर आइरहेछ कि भ्याक्सिन चाहिँ लगाउनु पर्छ, लगाएन भने चाहिँ कोभिडलाई कन्ट्रोल गर्न झन् सकिन्न। किनभने हाम्रो मान्छेले अब मैले अघि प्रेजेन्टेसनमा मैले भने हाम्रो त्यो सेफ डिस्टेन्स र मास्क लगाएर त्यसले चाहिँ वास्तवमा कोरोना भनेको के हो भने जनावरबाट मान्छेमा जम्प गरेर आयो। अब त्यो उसलाई बाँच्नको लागि मान्छे मार्न उसले खोज्दैन। वास्तवमा कोरोनाले मान्छे मार्न खोज्ने चाहिँ होइन, ऊ आफू सर्भाइभ गर्नलाई चाहिँ मान्छे मऱ्यो भने त गयो झन्, त्यो त्यही उसले अर्को मान्छे पाएन। उसले एउटाबाट अर्को, अर्कोमा अर्को, अर्कोबाट अर्को गर्दा चाहिँ मान्छेको सेलमा चाहिँ बाँच्न खोजेको हो चाहिँ कोरोना। उसको मार्ने उद्देश्य चाहिँ उसको आफैमा चाहिँ होइन। तर अब हामीले त्यो उसलाई अपर्च्युनिटी दिइरहेछौँ, सर्न चाहिँ अर्को मान्छेमा सर्ने, अर्को मान्छेमा सर्ने दिइरहेछौँ। अब त्यो हामीले उसलाई सर्ने अवसर दिएनौँ, सेफ डिस्टेन्स राख्यौँ, मास्क लगायौँ, भ्याक्सिन पनि लगायौँ,
र सबै किसिमले चाहिँ हामीले 3-4 महिना अलिकति डिसिप्लिन वेमा चाहिँ बस्यौँ भने उसले अब मान्छे कुनमा कहाँ जम्प गर्ने भन्ने चाहिँ अनि त्यसपछि सकाप हुन्छ त्यो। अब तर उसले सर्न पाउँदासम्म। तर इन्डियन भेरिएन्ट चाहिँ अहिले सबभन्दा जोखिम चाहिँ छ। अब हाम्रो बोर्डर एक त बोर्डर खुला छ। हाम्रो एउटा के चाहिँ मैले त के देख्छु भने इन्डिया डेभलप नहुँदासम्म नेपाललाई डेभलप हुन पनि दिँदैन, इन्डियामा रोग हुँदासम्म कोरोना कन्ट्रोल हुन पनि दिँदैन कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। डाक्टर साहब मैले अलिकति केही भन्न चाहेँ र हाम्रो रामकृष्णज्यू लगायत हाम्रो पार्टिसिपेन्टहरूलाई एउटा मेरो रिक्वेस्ट के भने योभन्दा अगाडि स्याटरडेमा हामीले नेपालको तपाईँको सर्वरोग विशेषज्ञ जो अहिले करेन्टली नेपालको तपाईँको नीति निर्देशन अनुसार चाहिँ नि चलिरहनु भएको डक्टरलाई प्रस्तुत गरेका थियौँ र तपाईँहरूको क्वेसनहरू निश्चित रूपमा यसित सम्बन्धित प्रश्नहरू छन् जस्तो इन्जेक्सनको अथेन्टिसिटीदेखि लिएर यसको डेटदेखि यी सब छन्। त्यस कारण तपाईँहरूको क्वेसन हामी डाक्टर शेरबहादुर पुन अथवा सम्बन्धित निकायसम्म पुर्याएर त्यसको रिप्लाई चाहिँ नेक्स्ट प्रोग्राममा तपाईँलाई दिने हामी जमर्को गर्छौँ। किन भन्दाखेरि यो जुन प्रश्नहरू तपाईँले रेज गर्नु भएको छ त्यो अलिकति हाम्रो डाक्टर साहब र कृष्ण सरको जुरिस्डिक्सनभन्दा अलिकति बाहिरको परे जस्तो मलाई महसुस भयो। र आजको टपिक के थियो भने हामी शारीरिक मानसिक रूपमा चाहिँ कसरी स्वस्थ बन्न सक्छौँ, कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ, यो पेन्डेमिक र यत्रो चाहिँ को हालको बिचमा पनि हामी कसरी स्वस्थ रहन सक्छौँ र यसलाई कसरी कोप गर्ने विषयमा थियो। निश्चित रूपमा डाक्टर साहबको यस विषयमा पहिलो चरणमा डाक्टर साहबले सबै एक्सप्लेन गर्नुभयो। त्यसपछि कृष्ण सरको त अझ वर्कसपै हामीले फिल गऱ्यौँ र धेरै हदसम्म सायद राहत महसुस पनि गऱ्यौँ हामीले। भन्दाखेरि के गर्ने त घरमै बसेर खुसी कसरी बन्ने भन्दाखेरि सिम्पल टेक्निक सिकाइदिनु भयो। लामो सास तान्ने, लामो सास छोड्ने, यो मात्र हामीले आँखा चिम्लेर गर्न सक्दा पनि यो नै ठुलो इनफ हुन्छ भन्ने कुराहरू आयो। त्यही भएर सबै टेक्निकल कुराहरू जति पनि तपाईँको चाहिँ भ्याक्सिन रिलेटेड कुराहरू र यी चिजहरू हामी चाहिँ सम्बन्धित निकायमा हामी फरवर्ड गर्छौँ। तपाईँहरूको क्वेसन त्यस कारण च्याट बक्समा टाइप गरिदिनु होला र त्यसलाई हामी फरवर्ड गरेर त्यसको एन्सर हामीले आगामी प्रोग्राममा हामी निश्चित रूपमा दिन्छौँ। र मेरा सहकर्मी साथी डाक्टर नवरत पानिया र नारायण महाजन सरलाई अरू तपाईँले कुनै क्वेसनहरू फेस गर्नु भएको छ भने डाक्टर साहबहरूलाई एकपल्ट प्रस्तुत गरिदिनु होला। यदि छैन भने हामी अब भोट अफ थ्याङ्क्सतिर रिलेटेड क्वेसन्सहरू नभएको कारणले गर्दा अहिले च्याट बक्समा चाहिँ रहेको क्वेसन्स रिलेटेड क्वेसनहरू नभएको कारणले गर्दा मैले उठाइनँ। अब भोट अफ थ्याङ्क्सतिर नै सर केही छ बाँकी सन्तोषजीले भन्नुभयो। म चाहिँ फुल डाक्टर भएकोले चाहिँ मैले रिसर्च स्टडीको आधारमा भने हो। एक्ज्याक्टली सर डाक्टर साहब, एक्ज्याक्टली अहिले अडियन्सले चाहिँ एकदम स्पेसिफिक अहिले तपाईँको नेपाल गभर्मेन्टको टोटल तपाईँको नीति नियमसित सम्बन्धित क्वेसनहरू गर्नुभयो र मैले अलिकति त्यसलाई चाहिँ तपाईँले भनेको क्षमा चाहन्छु डाक्टर साहब। होइन, तर अहिले मैले भनेको यो कोभिडको वास्तवमा 6 to 8 विक्स लगाउँदाखेरि सबभन्दा इफेक्टिभ हुन्छ भनेको चाहिँ गभर्मेन्टले धेरै ढिलो गरिरहेछ भन्ने चाहिँ एकदम सही हो। अरूले भन्न चाहँदैनन्, गभर्मेन्ट पोलिसीले भन्न चाहँदैनन्। तर पहिला 4 विक्समा लगाउने भन्ने थियो यो कोभिसिल्ड। तर पछि चाहिँ 6 to 8 विक्स भित्र लगाउँदाखेरि चाहिँ सबभन्दा बढी इफेक्टिभ हुन्छ भन्ने चाहिँ यो थुप्रै पेपरहरूले दिएको छ कि त्यो पेपरहरू पढेर मैले भने हो। अब तर गभर्मेन्टले अब ढिलो गरेकोले उनीहरूले अब 12 हप्तासम्म लगाए पनि हुन्छ, 16 हप्तासम्म लगाए पनि हुन्छ भन्न चाहिँ गभर्मेन्टले भन्छ, अथेन्टिक उनीहरूले। तर सही कुरा त थाहा त पाउनु पर्यो। मैले इन्डियन रिसर्चहरूकै कुरा गरेर त्यो कुरा भने हो। हजुर डाक्टर साहब, होइन यो एकदमै सही कुरा डाक्टर साहब। गाइड गर्नको लागि यसैको लागि नै हामीले हजुरहरूलाई निम्त्याएको हो। किन भन्दाखेरि यहाँनिर तपाईँ नामजार क्लबबाट मैले बोल्नु अथवा नवरत सरले बोल्नु अथवा तपाईँको नारायण सरले बोल्नु भन्दा पनि सम्बन्धित क्षेत्रको विज्ञहरूले बोलिदिँदाखेरि हामीलाई पनि सहज हुन्छ र त्यसले बढी अथेन्टिसिटी पाउने हुन्छ यो विषयमा सर। त्यसकारण चाहिँ हामी अझ फेरि फर्दर प्रोग्रामहरूमा नि डाक्टर साहब हाम्रो कृष्ण सरहरूलाई हामी फेरि निम्त्याउने छौँ र त्यस सम्बन्धित प्रश्नहरूमा हामी फेरि गर्छौँ र डाक्टर साहबहरूले हामीलाई साथ दिनुहुन्छ भने पूर्ण आशा पनि राख्दछौँ। र यसको साथसाथै अब नयाँ बजार क्लब आयोजकको तर्फबाट हाम्रो सदस्य सचिव किरण महर्जनजीलाई, हाम्रो डाक्टर साहबहरू पार्टिसिपेन्ट सबैको लागि चाहिँ भोट अफ थ्याङ्क्स दिनलाई म निम्त्याउन चाहन्छु। किरण महर्जन सर। धन्यवाद सन्तोष सर। सर नमस्ते, फेरि पनि एकचोटि नमस्कार। आज हामी कोभिड-19 विरुद्ध मानसिक तथा शारीरिक तयारी कसरी गर्ने भन्ने बारेमा छलफल गर्नका लागि व्यस्त भएका हौँ।
र विश्वलाई नै तहस नहस पार्ने गरी फैलेको यो महामारीले आज हामीलाई शारीरिक तथा मानसिक रूपमा कमजोर बनाइएको छ। यस्तो अवस्थामा हामी कसरी स्वस्थ र मानसिक रूपमा बलिया भएर बाँच्ने र यो महामारीलाई कसरी परास्त गर्ने भन्ने विषय नै आजको चुनौतीको रूपमा रहेको छ। र यस विषयमा उचित परामर्श दिनका लागि हामीले आज 2 जना विशिष्ट व्यक्तिहरूलाई आमन्त्रित गरेका हौँ। हाम्रो अनुरोधलाई स्वीकार गरी आफ्नो ज्ञानलाई मार्ग निर्देशन गर्नुहुने वरिष्ठ साइकियाट्रिस्ट डाक्टर कपिल देव उपाध्यायज्यू र आर्ट अफ लिभिङका योग शिक्षक श्री कृष्णमान डङ्गोलज्यूलाई यस नयाँ बजार क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। फेरि नमस्कार है। सो यसका अतिरिक्त आजको कार्यक्रमका सञ्चालकहरू सन्तोष सर, नवरज सर र नारायण सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र साथै यस कार्यक्रम प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भई योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी यस नयाँ बजार क्लबको तर्फबाट हार्दिक कृतज्ञता प्रदान गर्दछौँ। धन्यवाद। स्वस्थ रहौँ र सुरक्षित रहौँ। थ्याङ्क यू भेरी मच।